नमस्कार साथीहरू, मेरो नाम विष्णु कुमार राणा, मेरो घर सालजडी सैना महिना 10। आउँदो सङ्घीय चुनाव मङ्सिर 2079 मा मैले स्वतन्त्रको हिसाबले म उम्मेदवारी दर्ता गर्दैछु। आज मैले आफ्नो एजेन्डाहरू पेश गर्न गएको छु। यो एजेन्डा मैले आफ्नो क्षेत्रमा लगभग 1-2 महिना फिल्ड वर्क गरेर यो एजेन्डा मैले रेडी गरेको। साथीहरू, एजेन्डा धेरै छन्, तर मलाई लाग्छ कि आफ्नो देश विकास गर्नलाई पहिला हाम्रो आफ्नो क्षेत्र विकास गर्नुपर्छ। क्षेत्र विकास गर्नको लागि त्यहाँ सबभन्दा पहिला जो मेन पोइन्ट कुरा हुन्छ त्यसलाई हामीले विकास गर्नुपर्छ। त्यही कारण मैले हाम्रो क्षेत्रको वासीहरूसँग कुरा गरेर उहाँको समस्यालाई गर्दै मैले आफ्नो एजेन्डा रेडी गरेको। के हुन्छ भने कुनै पनि देशलाई आर्थिक मजबुत गर्नलाई किसान मेन पाटो हुन्छ र सेकेन्ड तपाईको विदेशी लगानी। अगर कुनै पनि विदेशी लगानीले हाम्रो देशमा इन्भेस्ट गर्न सक्यो भने हामीलाई धेरै बेनिफिट हुन सक्छ र त्यसको पनि हामीले माहौल बनाउन सकिन्छ। त्यो मेरो पछिको एजेन्डामा हाम्रो सामेल हुन्छ। तर मेरो एजेन्डा जो यो छ कि म त्यसलाई छिटोभन्दा छिटो त्यसलाई अमल गर्छु। र साथीहरू, हजुरलाई एउटा निवेदन छ, मेरो सानैदेखि एजुकेसन मेरो इन्डियामा भएर टोनिङ अलिकति मेरो त्यसमा अलिकति नेपाली टोनिङ अप टु डेट छैन। त्यसको लागि म हजुरसँग माफी माग्छु र अहिले मैले त्यसलाई सुधार्दैछु र आउने समयमा डेफिनेटली म त्यसलाई सुधार्छु। नम्बर 1, धर्मनिरपेक्ष। हाम्रो देश नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो। यसमा धेरै सांस्कृतिकहरू छन् र धेरै चाडपर्व मानिन्छ र धेरै धर्मको मानिसहरू बस्छन्। हाम्रो प्लानिङ के छ भने चाडपर्वलाई हामीले जोडसोडसे मनाउने, यसको कारण हाम्रो भाइचाराहरू धेरै बढ्छ। सेकेन्ड, जो एकदम समस्या छ हाम्रो सुकुम्बासीको समस्या। र सुकुम्बासीको लागि हामीले लाल पूजा वितरण गर्ने हाम्रो प्लानिङ गरेछौँ। किनभने अहिले हामीले म्याक्सिमम त्यसको के पोइन्टले गर्दाखेरि रुकेछ त्यो हामीले स्टडी गरिसकेको छ। त्यसको बारेमा हामीले छिटोभन्दा छिटो यसलाई हामीले कार्यान्वयन गर्छ। किनभने नेपालमा लगभग 1 लाखभन्दा धेरै सुकुम्बासी छ र हाम्रो रूपन्देही क्षेत्रमा लगभग 15-20 हजारभन्दा धेरै सुकुम्बासी छ। नम्बर 3, सडक र ढल निकास विस्तार। हेर्नु होला, कति सडकहरू बनेको हुन्छ तर 1-2 सालपछि त्यो खराब हुन्छ, किनकि लो क्वालिटीको मेटेरियलको लो क्वालिटी हुन्छ र साथमा त्यसको साथमा के हुन्छ, कुनै ढल निकास हुँदैन। त्यही कारण हामीले प्लानिङ जोर गर्छ कि यो दुईवटा कुरा हामीले ख्याल राखेर सडक र ढल निकासको हामीले विस्तार गर्छ। नम्बर 4, कृषिमा आत्मनिर्भर। पहिला भन्थ्यो नेपाल एउटा कृषि प्रधान देश हो, तर अहिले हामी टोटल ब्यालेन्समा डिपेन्डेन्स भएर छौँ र कृषिमा हामीले मेन कुरा यसमा फोकस दिन्छ। किसानलाई प्रोत्साहन गर्छ, किसानलाई अनुदान, किसानलाई त्यसको इन्सुरेन्स गर्छ र साथमा अहिलेको जस्तो समस्या भएको छ, फर्टिलाइजर खाद पाउनु पाएको छैन। म कति ठाउँमा आफ्नो किसान भाइहरूसँग हुँदाखेरि उहाँले भन्दाखेरि खादको समस्या छ र खाद पनि समयभन्दा पहिला पुरा हुन्छ र साथमा अत्याधुनिक किसिमको हामीले मसिनरी प्रोभाइड गर्छ, जसमा कि गाउँपालिका नगरपालिकामा प्रोभाइड गर्छ, जसले उहाँले यसको सुविधा लिन सक्नुहुन्छ। नम्बर 5, 12 महिना कुलोद्वारा सिँचाइ। अहिले जति पनि हाम्रो किसान भाइहरू छ सबैले ट्युबवेलबाट पम्पसेट लगाएर गर्छ, जसको कारण कि उहाँलाई एक्स्ट्रा तपाईँको आर्थिक भार पर्छ र त्यही कारण हामीले के गर्छ, जति पनि खोला नालामा छ राम्रोसँग कुलो त्यसलाई पानी स्टोर गरेर 12 महिने कुलोबाट पानी सिँचाइ गर्ने हामीले व्यवस्था मिलानेछौँ। नम्बर 6, तयारी कृषि उत्पादनको बजार व्यवस्थापन। के हुन्छ भने सपोज पनि यो गाउँमा कोही पनि मान्छे तरकारी उगायो भने अब त्यसलाई बेच्ने काम, र त्यही हामीले के सोच्छ यो गाउँको सेन्टरमा एउटा चाहिँ हामीले एउटा बिक्री केन्द्र राख्ने र जति पनि तरकारी उत्पादन भएको त्यहाँ राखेर स्थानीयले त्यहाँ चाहिँ त्यहाँबाट किन्ने। त्यस्तै के हुन्छ भने स्थानीयलाई आफ्नो किसानलाई पनि आफ्नो उत्पादनको सही मोल पान्छ र साथमा अगर एक्सेस भयो भने हामीले अर्को गाउँ पठाउँछ, अर्को गाउँबाट पनि हाम्रो ल्याएर यस्तो आदान प्रदान गरेर हामीले आफ्नो त्यो क्षेत्रलाई विकास गर्न सकिन्छ। नम्बर 7, तयारी कृषि उत्पादनलाई हामीले कोल्ड स्टोरेज। हाम्रो नेपालमा कोल्ड स्टोरेज नाको बराबर छ। कञ्चन गाउँपालिकामा जाँदा एउटा दिदीलाई विष्णु दिदीलाई सोद्धा दिदीले भन्नुभएको छ कि यहाँको उत्पादन हामीले जो पनि गर्छ, आलु उत्पादन गरेर त्यसलाई हामीले कहाँ ल्याइन्छ, भैरवा ल्याइन्छ। भैरवा ल्यानेको लोडिङ अनलोडिङ दुवानी खर्च गर्दा प्रोडक्सन कस्ट धेरै हुन जान्छ र त्यही कारणले गर्दाखेरि त्यही कारणले गर्दा अलिकति आर्थिक भार पर्न जान्छ। त्यही कारण हाम्रो प्लानिङ के छ भने स्टोरेज बनाने, नजिक बनाने, सेन्टर नजिक बनाने र जति पनि सिजनमा त्यहाँ डम्पिङ गर्ने, अफ सिजनमा त्यसले बेच्यो भने त्यसले 100% त्यसलाई नाफा पाउन सक्छ। नम्बर 8, किसानलाई प्रोत्साहनको लागि हामीले सुविधा कार्ड बनाउने प्लान गर्दैछ। सरकारले एउटा नियम बनाएर हामीले फोर्स गर्न सक्छ, जसमा कि यति लेभलसम्म एउटा चाहिँ उहाँले टर्म कन्डिसन मिट गर्यो भने उहाँलाई हामीले एउटा कार्ड दिन्छ। कार्डको
उस वरिष्ठ के फाइदा हुन्छ, उहाँलाई सरकारी कार्यालयमा भिआइपी ट्रिट पाउँछ र कति ठाउँमा उहाँलाई भिआइपी कार्ड पाएर यसरी हामीले किसानलाई प्रोत्साहन गर्न सक्छ। नम्बर 9, पशुपालनलाई प्रोत्साहन। हामीले पशुपालनलाई एकदम प्रोत्साहन गर्न सक्छौँ, किनकि हाम्रो घाँसहरू प्रशस्त रूपमा पाउँछ भने हामीले कृषकहरूलाई यसमा जोड दिन सकिन्छ। जस्तो कि आज दुध घिउको लागि हामीले डिपेन्डेन्सी अरूमाथि नगएर टोटली इन्डिपेन्डेन्ट हुनु पर्यो हाम्रो, र साथमा जति मासुजन्य जस्तो बुङ्गुर पालन, बाख्रा पालन, खसी पालन, कुखुरा पालन जति पनि यो छ, यस्तो पुरा डिपेन्डेन्सी हाम्रो अरूसँग नभएर हामी टोटल आफ्नो इन्डिपेन्डेन्ट होस् यसमा। र साथमा के छन्, जति पनि चाडपर्व आउनुभन्दा पहिल्यै हामीले यसमा एकदम प्लानिङ गरेर प्लानिङ साथ हामीले यसमा प्लान गऱ्यो भने हामीले खसी बोकाहरू बाहिर इन्डियादेखि ल्याउन सक्दैन र हाम्रो यसमा के धेरै कुराहरू हाम्रो फरेन करेन्सीहरू यसमा बच्छ। यसमा शारीरिक अपङ्गताको लागि सुविधा हामीले के गर्छौँ, जति पनि शारीरिक अपङ्गता छ उहाँलाई हामीले के गर्छौँ, तिनको मृत्युको हिसाबले रेस्टुरेन्टमा भयो, टोयलेट शौचालयमा बनाउने कोसिस हामीले गर्छ र उहाँलाई आफ्नो व्यापारिक र टेक्निकल हामीले उहाँलाई कोर्सहरू गराउँछ, जसको लागि कि उहाँ आफ्नो सेल्फ डिपेन्डेन्ट हुन सकोस्। आधुनिक र तकनिकी खिलौना घरको स्थापना हामीले प्लानिङ गर्दैछ। जस्तै कि सानो बच्चाहरू छ, जस्तै कसले बच्चा खिलौना एफोर्ड गर्न सक्दैन भने उहाँले हामीले के गर्छ, एउटा खिलौना घर हामीले कुनै सेन्टरमा हामीले स्थापित गर्छ। जति पनि बच्चाहरू छ त्यहाँ आएर त्यो खिलौना खेल्छ, कि उहाँको बौद्धिक विकास सानोदेखि हुन्छ। यसमा युवाको लागि प्राविधिक परीक्षण केन्द्र हामीले स्थापित हाम्रो गर्न प्लान छ, जसको द्वारा कि युवाहरूले आफ्नो ट्यालेन्टलाई त्यसमा विकास गर्न सक्छ। साथमा के हुन्छ भने कुनै पनि युवा अगर 10 क्लासपछि हामीले करियर हामीले गाइडेन्स दिन्छ। किनभने कति बच्चासँग बाबु 12 पछि के गर्छ भनेर उहाँले भन्छ कि 12 पछि म बिबिएस पढ्छु। बिबिएस किन पढ्छ भने किनकि मेरो साथी बिबिएस पढ्छ, त्यस्तो खाले नगर्ने, किनकि 12 कटेपछि त फेरि उहाँलाई करियरका लागि सही मार्गदर्शन पार्न, त्यही कारण हामीले यसमा पनि हामीले एकदम जोड दिन्छ कि उहाँलाई सही प्रकारको करियर काउन्सिलिङ हामीले गर्न सकोस्। सरकारी विद्यालयको राम्रो व्यवस्था, सरकारी जति पनि विद्यालय छ उहाँलाई राम्रोसँग हामीले व्यवस्था गर्ने हाम्रो प्लानिङ छ। यसमा के हुन्छ भने जति पनि न्यू टाइपको टेक्नोलोजी हामीले त्यसमा चाहिँ प्रोभाइड गर्ने र साथमा हामीले कोसिस गर्ने कि जति पनि विद्यालय छ उसमा 24 घन्टा बिजुली आओस्। किनकि के भन्छ, गर्मी हाम्रो तराई क्षेत्र काफी गर्मी हुन्छ, अगर लाइट छैन भने पुरा बच्चाको ध्यान के लाइटमा जान्छ। त्यही कारण यसमा हामीले एकदम जोड दिन्छ र साथमा जति पनि बच्चालाई पढाउने टिचर छ उहाँलाई पनि एकदम राम्रो प्रकारले हामीले गाइडेन्सहरू दिन्छ। नयाँ उहाँलाई पनि कोचिङ क्लासेसहरू हामीले प्रोभाइड गर्छ र साथमा सानैदेखि हामीले बच्चाहरूलाई ट्राफिक म्यानेजमेन्टको क्लासेस पनि त्यसमा दिन्छ। हामीले युवाहरूको लागि छिटोभन्दा छिटो हामीले कर्जा उपलब्ध गराउने हामीले प्लानिङ गर्छौँ, त्यो पनि बिना धितोको। अहिले हेर्नु जति पनि युवाहरूले बिजनेस गर्न चाहन्छ तर त्यसमा धितो नभएपछि उहाँले बिजनेस गर्न सक्दैन। त्यही कारण त्यसको प्लानिङ हामीले गरेछ कि बिना धितो युवालाई कर्जा पाओस्। नम्बर 15, खेलकुद र स्पोर्ट्समा प्रोत्साहन गर्ने। कति युवा हुन्छ जो खेलकुद राम्रो गर्छ नि उहाँलाई प्रोत्साहन गरेर अगाडि बढाएर र उहाँले देशको लागि खेल्ने हिसाबले हामीले उहाँलाई प्रोत्साहन गरेर उहाँको फ्युचर सिक्योर पनि हामीले त्यस्तो प्रकारले गऱ्यो भने युवाहरू राम्रोसँग गर्न सक्छ र हाम्रो देश खेलकुदमा पनि अगाडि जान सकिन्छ। नम्बर 16, गृहिणी र इच्छुक व्यक्तिको लागि हामीले व्यावसायिक तालिम हामीले प्लानिङ गर्दैछौँ। हर महिना यो तपाईँको हाम्रो वडा कार्यमा चल्छ, जसको कारण कि गृहिणी पनि सेल्फ डिपेन्डेन्ट हुन सक्छ र कुनै पनि युवाहरू जो कि चाहन्छ केही गर्न सक्छन् उहाँले यो तालिमबाट 100% त्यसमा बेनिफिट हुन सक्छ। नम्बर 17, ज्येष्ठ नागरिकको लागि निःशुल्क स्वास्थ्य परीक्षणको हामीले व्यवस्था गर्दछ र साथमा के हुन्छ उहाँको एउटा प्रोग्रेस रिपोर्ट मतलब मेडिकल रिपोर्ट बनेको हुन्छ, जसको कारण कि उहाँको डेली चेकअप घरमा आएर गर्छ। केही समस्या भने उहाँलाई रिफर गर्छ र जति हुन्छ त्यसमा बेनिफिटहरू उहाँलाई हामीले दिने 100% प्लानिङ गर्छ यसमा। र नम्बर 18, हरेक 500 मिटरमा हामीले सूचना बोर्ड लगाउँछ। कतिपल्ट म आफ्नो फिल्डमा जाँदाखेरि हाम्रो किसान साथीहरूले भने कि कोही सरकारको पोलिसी के आन्छ हामीलाई थाहा भएको हुन्न, त्यही कारण हामीले प्लानिङ गरेपछि हरेक 500 मिटरमा सूचना बोर्ड लागेको हुन्छ, जसको कारण कि तपाईँले इन्फर्मेसन दिन सक्छ कि ठिक छ अहिले के चल्दैछ, के अनुदान चल्दैछ, हजुरको के कुरा छ, त्यस्तो इन्फर्मेसन दियो भने हर मान्छे यसमा चाहिँ स्थानीयवासी यसमा चाहिँ लाभान्वित हुन सक्छ। र नम्बर 19 छ 24 घण्टा बिजुली सुविधा। आजभन्दा 6-7 साल पहिला लोड सेडिङ धेरै थियो, तर अहिले लोड सेडिङ अन्त भयो भने अब हामीले त्यसको कारणहरू पत्ता लगाउँछ कि किन लोड सेडिङ हुन्छ भनेर। त्यहाँ हामीले प्रतिबद्धता गर्छ कि हरेक हाम्रो तराईवासीलाई जति पनि 24 घण्टा हामीले बिजुली दिने कोसिस छ। गाउँ सोलर प्यानलको बत्तीको सुविधा, जस्तो तराईमा थाहा छ, तराईमा एकदम साँप बिच्छुहरू अन्य जानवरहरू आउँछ कि जङ्गल इलाका धेरै छ भने हामीले गाउँ सोलर प्यानल लगाउने प्लान गर्छ। यसले भयो नि के हुन्छ कि हामीले लाइटमा हामीले तो सर्प होइन सक्छ, जसको कारण कि हामी त्यसलाई एभोइड गरेर दुर्घटनाबाट बच्न सक्छौँ। नम्बर 21,
प्रत्येक चोकमा हामीले सिसी क्यामेरा जडान गर्ने प्लान गरेको छ, किनकि जो जति पनि म्याक्सिमम् चोरी चकारीको लागोस् ट्राफिकको पनि धेरै समस्या हुन्छ भने हामीले त्यसलाई यो सिसिटिभीबाट जडानबाट हामीले उसलाई चाहिँ एकदम प्रकारले हामीले यसलाई कन्ट्रोल गर्न सकिन्छ। नम्बर 22 छ सुरक्षित बाँध निर्माण गर्ने। जति पनि खोला नाला हाम्रो छ त्यसमा सुरक्षित हामीले त्यसमा ड्याम बनाउने। त्यो ड्याम बनाउने के हुन्छ, वाटरको लेभल पनि राम्रो हुन्छ, साथमा त्यो इलाकामा हामीले पर्यटक क्षेत्र पनि गर्न सक्छ। जस्तै कि मान्छे तपाईँको पोखरमा किन जान्छ, पोखरमा बेगनास ताल फेवा ताल किन हेर्न आउँछ, त पानी हेर्न आउँछ। अगर सपोज हामीले हरेक नदी नालामा एकदम सुरक्षित ड्याम बनाएर मजाले लाइटिङ गऱ्यो भने त्यहाँ टुरिज्म एट्र्याक्सन अरू हुन्छ, साथमा हाम्रो वाटर लेभल पनि बढ्छ र 12 महिना हामीले कुलोबाट पानीबाट सिँचाइ गर्न सकिन्छ। नम्बर 23 लागु अवसर प्रसार निरन्तर। हाम्रो यो क्षेत्र जो कि ओपन इन्डियाको बोर्डर छ भने त्यस्तो इलाकामा हामीले सिसिटिभी क्यामेराबाट निगरानी गर्न हामीले 100% प्लानिङ गर्छ र साथमा हामीले त्यो इलाकामा प्रहरीको धेरै गतिविधि हामीले गरेर लागु अवसर प्रसार हामीले नियन्त्रण गर्न सक्छौँ। 24 हरेक पर्यटकीय क्षेत्रको विकसित। जति पनि पर्यटकीय क्षेत्र छ त्यसलाई विकसित, जस्तो लुम्बिनी हाम्रो छ त्यसलाई हामीले पर्यटक क्षेत्र विकसित गर्ने। जस्तो गजेट जालको कुरा गरेर म भिजिट गरेँ, त्यसमा धेरै कुरा कमी कमजोरीहरू छ, त्यसलाई हामीले राम्रोसँग विकसित गऱ्यो भने हामीले कति धेरै पर्यटकीय क्षेत्र हामीले चाहिँ विकसित गर्न सक्छ। अरू पनि पर्यटकीय स्थल छ हाम्रो क्षेत्रमा पार्न, त्यसलाई हामीले विस्तार गर्ने। पर्यटकीय क्षेत्र विस्तार गऱ्यो भने हाम्रो के हुन्छ भने टुरिस्ट आउँछ, टुरिस्ट हामी बाहिरको पैसा आउँछ र साथमा हामी त्यो क्षेत्र हामीले विकास गर्न सकिन्छ। नम्बर 25 कोभिड जस्तो महामारीको लागि व्यवस्थापन। योभन्दा पहिला कोभिड आयो, हाम्रो कुनै पनि व्यवस्थापन थिएन, त्यही कारणले गर्दा कति मान्छेलाई हामीले ज्यान गुमाउन पर्यो। त्यही कारण अहिले हामीले के गर्छ भने हरेक स्कुललाई हामीले कोभिड पोइन्टलाई हामीले मार्क गर्छ र साथमा जति पनि एक्स्ट्रा म्यान पावरको लागि के गर्छ, स्थानीयको जति पनि बच्चाहरू छ जसले पनि तपाईँको मेडिकल साइडमा काम गरिरहेछ या उहाँले पढाइ गरेर उहाँको हामीले डाटा सङ्कलन गर्छ र यस्तो बेलामा हामीले उहाँलाई लगभग भनौँ न टेम्पोरेरी पोस्टको लागि अफर गर्छ। जति पनि समय उहाँले काम गर्छ उहाँलाई सरकारले स्यालेरी वगेर प्रोभाइड गर्छ यसमा। नम्बर 26 कम भोल्टेजको समस्या। मैले त काफी ठाउँमा कम भोल्टेजको समस्या देखेको छु, तर म घुम्ने क्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका 7 मा जाँदाखेरि त्यहाँ हेरेको भोल्टेजको धेरै समस्या छ र साथमा ट्रान्सफर्मर पनि एकदम कम छ। त्यसमा कति ठाउँमा त लाइन पनि छैन। लुम्बिनी सांस्कृतिक नगरपालिका 7 को कति गाउँमा लाइन पनि गएको छैन र केबल लगाएको छ, लाइन पनि गएको छैन र साथमा जति पनि त्यो लुम्बिनी साइडमा जति सांस्कृतिक नगरपालिकामा आफ्नो खुदको ट्रान्सफर्मर लगाएको छ, त्यहाँ हामीले वादा गर्छ कि ट्रान्सफर्मर सबै ठाउँमा प्रत्येक ठाउँमा हामीले ट्रान्सफर लगाउने हामीले यसमा पनि हजुरसँग कमिटमेन्ट गर्छ यसमा। नम्बर 27 छाडा चौपाए जानुको व्यवस्था। कति छाडा चौपाए छोडेको हुन्छ उसमा बाटो हुन्छ, त्यसलाई हामीले व्यवस्था गर्ने हाम्रो त्यसमा प्लानिङ छ। किनभने के हुन्छ भने त्यो छाडा चौपाएले कति धेरै एक्सिडेन्ट निम्तान्छ र यो पनि हाम्रो मेन प्रायोरिटीमा। नम्बर 28 नीलगाईको व्यवस्थापन। म गैंडावातिर गाउँपालिकामा जाँदाखेरि त्यहाँको किसानहरूको एकदम समस्या थियो नीलगाईको समस्या। मैले उहाँलाई सोधेँ कि हजुरहरूले किन चाहिँ हजुरहरूले गर्नुहुन्न, खेती किसानी किन लगाउनुहुन्न, त उहाँले भने नीलगाई रातिको 12-1 बजेतिर 20-25 को चुन हान्छ। त्यही कारण त्यसको नजिक चाहिँ वन रहेछ, त्यो वनलाई हामीले पुरा फेन्सिङ गरेर उहाँको समस्या हामीले हल अवश्य गर्नेछ। नम्बर 29 बाढी व्यवस्थापन। हाम्रो तराई क्षेत्रमा बाढी धेरै आउँछ। बाढीको मेन कारण हामीले पत्ता लगाइसकेका छौँ कि किन बाढी आउँछ। कुछ कारण म हजुरलाई सेयर गर्न चाहन्छु। नम्बर 1 कुरा तपाईँको तटबन्दी नभएर, नम्बर दूसरा कुरा जति पनि खोला नालाहरू छ त्यो अवरुद्ध भएको हुन्छ। त्यहाँ हामीले प्लानिङ के गर्छ भने जति पनि बर्खा नहुँदा पहिला हामीले एउटा स्ट्यान्डिङ अपरेसन पोस्टर गर्छ, जस्तो कि बर्खा नहुँदा 1-2 महिना पहिला पुरा नदी नालाहरूको सफाइ गर्छ र जहाँ तपाईँको वर्षाभित्र पानी घुस्न हुन्छ भने त्यहाँ हामीले ट्रेनिङ वाल लगाउने हामीले प्लानिङ गरेछ र त्यस हिसाबले पूर्व सूचना दिएर पनि हामीले यो बाढी व्यवस्था हामीले गर्न सकिन्छ। नम्बर 30 स्थानीय मदिराको उत्पादन तथा व्यवस्थापन। जस्तो हाम्रो नेपालमा स्थानीयले धेरै राम्रो रक्सीहरू बनाउँछ र त्यसलाई बेच्न अहिले गैर कानुनी भनेको छ। तर हामीले प्लानिङ के गरेछ भने सरकारद्वारा हामीले मान्यता प्राप्त गरेको स्ट्यान्डर्ड लेभलमा हामीले मदिरा उत्पादन गर्ने हाम्रो प्लानिङ गर्छ। त्यसमा के हुन्छ भने त्यसको स्ट्यान्डर्डमा गरेपछि हामीले मदिरा सेल गर्न सक्छ। त्यो फाइदा के हुन्छ भने सरकारलाई एक त रेभेन्यू पनि आउँछ, साथमा हामीले प्लानिङ गरेछ कि जति पनि रेस्टुरेन्ट र होटल छ त्यसमा 60% मदिरा लोकल मदिरा राख्ने, बाँकी 40% अरू राखेर इम्पोर्ट गर्न सक्छ र जति पनि विदेशी आउँछ उहाँलाई पहिला हाम्रो आफ्नो मदिरा टेस्ट गराउने। त्यस्तो भने के हुन्छ हामीले मजाले उहाँलाई यो हाम्रो मदिरा एक्सपोर्ट पनि गर्न सक्छ। नम्बर 31 बत्ती सहितको पार्क निर्माण। के हुन्छ भने जस्तो सपोज गर्नुहोस्
दिनभरि हाम्रो साथीभाइहरूले काम गरेको चाहिँ विशेष गरेर हुन्छ, साँझ चाहिँ घरमा गएर हुन्छ र फ्रेस हुन। त्यही कारण हामीले प्लानिङ गरेपछि जति पनि यस्तो जो पुलमाथि पुलको तल हामीले ड्यामहरू बनाउँछ त्यसमा हामीले लाइटिङहरू गर्छ, पानी स्टोर गर्छ। त्यो गऱ्यो भने एकदम लाइटिङ राम्रो भयो भने के हुन्छ, एकदम उज्यालो भयो भने मान्छे त्यहाँ जान पुग्छ। र खाना खाएपछि मजाले रेस्ट गरेपछि जब उहाँले नजारा हेरेपछि पार्कमा बसेर उहाँको दिमाग फ्रेस हुन्छ। फ्रेस भयो भने के हुन्छ, तपाईँको धेरै अपराधिक गतिविधि एकदम धेरै कम हुन्छ। पारिवारिक हिंसा पनि यसले कम गर्नमा मद्दत गर्छ। यसमा नम्बर 32 सर्पको टोकाइको व्यवस्था। हामीले प्रत्येक गाउँमा एउटा स्नेक बाइट किट राखेको हुन्छ, किनकि तराई क्षेत्रमा धेरै साँपहरू आउँछ। त्यही कारण हामीले के गर्छ भने त्यसको स्नेक बाइट किट राखेर उहाँलाई चाहिँ पुरा त्यसको तालिम दिन्छ, कस्तो प्रकारले हामीले यसको साँपको टोकायो भने यसलाई हामीले इस्तेमाल गर्न सक्छौँ। 33 शुद्ध खानेपानीको व्यवस्था। हाम्रो शरीरमा लगभग 70% पानी हुन्छ र अहिले पानीको स्तर कम भइरहेको छ। त्यसमा मिनरल्सहरू कम भएर छ। जस्तो अहिले बोतलको जति पानी पिनुहुन्छ, आरओको पानी पिनुहुन्छ, त्यसमा अलरेडी त्यसमा टिडिएस हुन्छ, यानि टेम्परेरी डिजल सल्भेन्ट हाम्रो केही पनि हुन्छ। त्यही कारण हामीले प्लानिङ गर्छौँ भने जति पनि हाम्रो पुलको तल हामीले ड्याम बनाएको हुन्छ त्यसले वाटर लेभल मेन्टेन हुन्छ। वाटर लेभल मेन्टेन भयो भने नेचुरल रिसोर्समा पानी पाएर हामीले आफ्नो शुद्ध पानीको हामीले त्यसमा कमी पुरा गर्न सक्छौँ। 34 एथोनोल बायो प्रोडक्टको खेती। हामीले एथोनोल भन्ने यस्तो चिज हो जो हामीले खेतीबालीबाट हामीले त्यसमा लिन सक्छौँ र यो फ्युचरको वैकल्पिक ऊर्जा पनि। भारतले यसमा काम सुरु गरिसकेको छ र पेट्रोलमा इथेनोल मिलाएर आफ्नो धेरै पेट्रोल डिपेन्डेन्स पनि धेरै कम गरिसक्यो। त्यही कारण अहिले हामीले पनि यो एथेनोलमा हामीले काम गरेर खेती गर्ने हामीले पनि सुरु गर्ने, ताकि हामीले फ्युचरमा हामीले पेट्रोल डिपेन्डेन्सीबाट बच्न सक्छौँ। 35 नम्बर इलेक्ट्रोनिक र इन्डक्सन कुकरको इस्तेमाल। म्याक्सिमम हामीले इलेक्ट्रोनिक र इन्डक्सन हामीले कुकर इस्तेमाल गर्ने, किनभने हाम्रो अहिले एलपिजी ग्यासको हामीले आयात धेरै गर्छ। त्यही कारणले गर्दा हाम्रो बाहिर पैसाहरू धेरै जान्छ, हामीलाई धेरै लस भएको छ। यसको लागि हामीले के गर्छ, सरकारसँग एउटा नीति नियम बनाउन कोसिस गर्छ जस्तो कि बिजुलीको बिलहरू एकदम रिड्युस कम होस्, जसको कारण कि आम जनताले यसलाई इस्तेमाल गर्नलाई प्रोत्साहित होस्। 36 नम्बर टेन्डर प्रक्रियामा संशोधन। जस्तो अहिलेसम्म के हुन्थ्यो भने 1 करोडको टेन्डरमा मान्छेले 90 लाख हाल्यो भने उहाँलाई टेन्डर पाउँथ्यो, तर अब त्यस्तो हुँदैन। अब जो पनि मान्छेले 1 करोड टेन्डरमा 1 करोड 10 लाख हालोस्, नो प्रब्लम, तर यसको सामानको गुणस्तरीय एकदम राम्रो हुनुपर्छ, बढाउनु हुनुपर्छ र साथमा समयसँग अनुगमन हामीले जाने, अनुगमन जाँदाखेरि के खराब पार्ने, उहाँलाई अगाडि पेमेन्ट नगर्ने। र साथमा के छ भने के हुन्छ भने अहिलेको प्रक्रियामा के छ, सपोज अहिले हामीले बनाए 1 सालपछि त्यही रोड बनायो, 8 सालमा त्यही बजेट त्यही राख्यो, 30 साल त्यही बजेट राख्यो, यानि एउटा कामलाई गर्न त्यही बजेट कति खर्च हुन्छ। त्यही कारण हामीले प्लानिङ के गर्छौँ भने एउटा पल्ट भन्ने राम्रो भन्ने होइन, र साथमा त्यो कम्पनीलाई हामीले 5-10 सालको लागि हामीले अनुरोध गर्ने कि केही समस्या भने यहाँ चाहिँ उसलाई 5 to 10 इयर्स त्यसले उसले मेन्टेनेन्स गर्ने भनेर यो पनि एउटा हामीले प्रक्रियामा सामेल गर्न सकिन्छ। लास्टमा 36 नम्बरमा मेरो पर्सनल नम्बर म हजुरलाई प्रोभाइड गर्छु। यसमा के हुन्छ भने सपोज भन्नुहोस् कुनै पनि गुनासो डाइरेक्ट हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। के हुन्छ भने सपोज हजुरले कुनै काम भएको छैन, वैधानिक काम र अथराइज काम भएको छैन भने हजुरले त्यो ठाउँबाट रिटर्न लेटर लिनुहोस् कि ठिक छ मेरो काम भएको छैन, डाइरेक्ट त्यसपछि हजुरले मलाई फोन गर्नु, हजुर काम 100% र साथमा फ्रेन्ड्स मेरो के छ भने मेरो फ्युचर प्लान मेरो नेपालको एउटा स्ट्रङ र राम्रो प्रधानमन्त्री बन्नु छ, नेपाललाई एकदम अघि ल्याउनु छ। त्यही कारण मेरो भिजन धेरै छ फ्रेन्ड्स, र म यस चाहन्छु कि यसमा हजुरको साथ र सहयोग हमेसा मलाई पाओस्। यो भन्दै म आफ्नो यो बिन्दा